हेलो कहाँ उसिन्छ दिदी हजुर हजुरलाई एकदमै भेट्न पर्ने काम छ दिदी म मन्दिरबाट अहिले फ्याक्ट्री जाँदैछु बेलुका भेटौँला नि नाइ दिदी मलाई एकदमै इमर्जेन्सी छ हजुरलाई अहिले नै भेट्न पर्ने छ दिदी ए त्यसो भए यहीँ आऊ न त म यहीँ मन्दिरमा बस्छु होइन सुजाता के भयो यति धेरै किन हतारिएको दिदी म माथि गोरेकोमा पुल टिप्न भनेर गएको थिएँ त्यहाँ यस्तै 7-8 जना मान्छेहरू बसेर तपाईँको बारेमा धेरै नराम्रो कुरा बोलिरहेको नराम्रो कुरा कस्तो नराम्रो कुरा ओके स्योर अब म मिटिङमा बिजी हुन्छु ओके थ्याङ्क यू सर हजुर भिनाजु फाइल लिनुहोस् हाम्रो ड्रिल भए अनुसारकै पुरै माल छ यहाँ पुरा छ नि हजुर पुरै 75 पेटी छ सर यहाँ तपाईँ ढुक्क हुनु उहाँ पेसामा इमान्दार हुनुहुन्छ ल ठिक छ थ्याङ्क्स म्याडम सर 2 नम्बर कोठामा हुनुहुन्छ मेरो प्रमोसनको बारेमा के हुँदैछ सर ए ला ला ढुक्क हुनुहोस् न सब कुरा माथि मिलाइसकेको छ अनि सर त्यो एकाउन्टेन्ट साहबले त चेकै काट्न मान्नुहुन्न मेरो बिल पास गरिदिनु पर्यो सर म त बर्बाद भएँ के गर्नु साथी हो माथि पनि केन्द्रमा सबैको चित्त बुझाउनै पर्यो यस्तै छ हेलिकप्टर चार्टर गरेर मुस्ताङ जाने हो एक हप्ता एकदमै रमाइलो गर्नुपर्छ 5 दिन पहिला खबर गर्नु हस् ओहो प्रकाशजी ला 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 सुन्नु न आज शनिबार हो पर्सि आउनुहोस् न अफिसमा भिनाजु बाहिर दिदी आइस ए ए ला ला सरी तपाईँहरू रमाइलो गर्दै गर्नुहोस् म एकैछिनमा आइपुग्छु है हस् ला ला के भयो जानु हामी त बर्बाद हुने भयो नि हजुर किन के भयो जानु आज बिहान म मन्दिरमा गएकी थिएँ त्यहाँ मैले सुजावालाई भेटेँ पोलेको गाडीमा फुल टिप्न गएकी रहेछु फुलका पैसा नि खायो रातका पैसा नि खायो जनतामा आएका धेरै किसिमका अनुदानहरू पनि यसले खाएर भ्रष्टाचार गरेको छ यसले देशलाई नै तस नस पार्ने अवस्था पुगेछ यो रामजीलाई कुनै पनि हातमा हुँदैन वकिल साहब यो रामजीलाई छोड्नै हुँदैन हिजो खाली खुट्टा हिँड्ने व्यक्तिहरू आज करोडको गाडी चढेर हिँडेका छन् यसलाई अख्तियार लगाएर कारवाही गर्नै पर्छ हो त नि बाबु यस्तोलाई कारवाही गर्नै पर्छ हो पत्रकार बाबु यस्तोलाई पत्ता साफ गरेर निकाल्न पर्छ त्यसमा उसलाई त फेरि राजनीतिक पार्टीले संरक्षण गर्छन् रे नि राजनीतिक पार्टी संरक्षण गरे जनतालाई चाहिँ राजनीतिक पार्टीको के लाग्छ हो मानकुमार दिदी तपाईँले यसको अगुवाई गर्नुहोस् हामी पूर्ण रूपमा साथ दिन्छौँ कानुनभन्दा माथि कोही पनि छैन म मिडियाको साथीहरूलाई पनि खबर गर्छु केही हुन्न जानु तिमी चिन्तै नगर न त्यही पनि मलाई त साह्रै डर लागिराखेको छ अहिले त नेपालको कानुन पनि बलियो छ म स्वतन्त्र मान्छे हो र म त राजनीति पार्टीसँग आबद्ध भएको मान्छे हुँ तिमी ढुक्क भएर बस मलाई छुनु भनेको त हाम्रो राजनीतिक पार्टीलाई छुनु हो चिन्तै नगर न जानु यो देशमा हामी जस्तालाई कसले के गर्न सक्छ र तिमी इन्जोय गर मोज गर भोज गर म छँदैछु नि डन्ट वरी जानु भोज गर इन्जोय गर
जनताको रगत र पसिनामा करोडौं नेपालीहरूको त्याग तपस्या बलिदान र सपनाहरूलाई खुल्लेआम अपमान गर्दै खिल्ले उडाउँदै भित्रभित्र ध्वस्त बनाइसके यो देशलाई यी माफिया दलाल भ्रष्टाचारीहरूले। जात पार्टी भाषा धर्म विभिन्न आडमा ढुक्कसँग भन्छन् कसले के गर्न सक्छ यो देशमा हमला। सावधान ए नेपाली, अब पनि यसरी नै चुप लागेर बस्ने हो भने यो भन्दा पनि भयानक र कुरूप दिनको सामना गर्नुपर्नेछ हामीहरूले। देश र समाजका यस्ता भाइरसहरूलाई पत्ता साफ गर्नै पर्छ, अनि मात्र बन्नेछ हामीहरूले चाहे जस्तो सोचे जस्तो शान्त सुन्दर समृद्ध नेपाल, हाम्रो नेपाल। हामी नेपाली हौ हाम्रो नेपाल, हामी नेपाली हौ हाम्रो नेपाल। जय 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 नेपाल, जय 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 नेपाल। हामी नेपाली हौ हाम्रो नेपाल, हामी नेपाली हौ हाम्रो नेपाल। जय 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 नेपाल, जय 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 नेपाल।